स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन जारी भइसकेको छ, जसमा चाहिँ गाउँपालिका जस्तो स्थानीय सरकार भन्ने बित्तिकै गाउँपालिका, नगरपालिका र जिल्ला सभाहरू पर्दछन्, जसमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 का प्रमुख विशेषताहरू के त, यो सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू मैले लिएर आएको छु। थोरै लामो भिडियो भए पनि तपाईँहरूले हेर्नुहोला, टिपोट गर्नुहोला। लोकसेवा को विभिन्न स्थानीय तह जुन शाखा अधिकृत, खरिदार अनि नासु र विभिन्न अन्य सेवा तयारीको लागि थाहा पाउनै पर्ने स्थानीय सरकार सञ्चालन ऐन 2074 रहेको छ। जस्तो स्थानीय तहको नेतृत्व विकास गर्दै स्थानीय शासन पद्धतिलाई चाहिँ सुदृढ गरी स्थानीय तहमा विधायकी, कार्यकारी र न्यायिक अभ्यासलाई चाहिँ संस्थागत गर्न तर्जुमा गरी लागू गरिएको स्थानीय सरकार सञ्चालन ऐन 2074 को चाहिँ प्रमुख विशेषताहरू चाहिँ निम्न रहेको छ, जसमा चाहिँ गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई चाहिँ स्थानीय तहको रूपमा चाहिँ परिभाषित गरिएको छ। यो एकदमै थाहा गर्नुहोस् तपाईँहरूले, गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई चाहिँ स्थानीय तहको रूपमा चाहिँ परिभाषा गरिएको छ। अहिलेको सङ्घीय संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय गरी तीनवटा संरचनाहरू हाम्रो देशमा रहेको छ। र गाउँपालिका तथा नगरपालिका आपसमा गाभिन सक्ने व्यवस्था, सम्बन्धित सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमतद्वारा आपसमा गाभिने प्रस्ताव पनि पारित गर्न सक्ने भनेर यसमा चाहिँ रहेको छ। र नेपाल सरकारले सम्बन्धित स्थानीय तह र प्रदेश सरकारसँग चाहिँ परामर्श गरी तोकिएको शर्त तथा सुविधा पुरा गरेको आधारमा नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिका चाहिँ घोषणा गर्न सक्ने भनेर रहेको छ। तपाईँहरू नझुक्किनुहोस्, जुन स्थानीय तहमा गाउँपालिका र नगरपालिका र जिल्ला सभा रहेको छ, जस्तो उपमहानगरपालिका पनि नगरपालिकाभित्रै पर्यो, महानगरपालिका पनि नगरपालिकाभित्रै पर्यो है, तपाईँहरूले त्यो कुरा याद गर्नुहोस्। स्थायी बासिन्दा, आन्तरिक आय, न्यूनतम सहरी सुविधा लगायतका भौतिक पूर्वाधारका आधारमा चाहिँ नगरपालिकालाई नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा चाहिँ वर्गीकरण गरिएको छ है। जुन नगरपालिकालाई चाहिँ नगरपालिका होइन, एउटा नगरपालिका भयो, अर्को चाहिँ उपमहानगरपालिका भयो र महानगरपालिका गरी तिनवटा भागमा चाहिँ वर्गीकरण गरिएको छ। र नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका पालिका घोषणा हुनका लागि चाहिँ पुरा गर्नुपर्ने शर्त तथा सुविधाहरू पनि जुन स्थानीय सरकार सञ्चालनमा चाहिँ तोकिएको छ। अब नगरपालिकाको लागि के त है, यो एकदमै महत्त्वपूर्ण विशेषता रहेको छ नगरपालिकाको लागि। नगरपालिकाको लागि स्थायी बासिन्दाको हकमा चाहिँ जुन हिमाली जिल्लाको हकमा चाहिँ कम्तीमा 10,000, पहाडी जिल्लाको हकमा कम्तीमा 40,000 र भित्री मधेसका जिल्लामा चाहिँ कम्तीमा 50,000 र तराईका जिल्लामा चाहिँ कम्तीमा 75,000 र काठमाडौँ उपत्यकाभित्र चाहिँ कम्तीमा 1,00,000 भएको चाहिँ जनसङ्ख्या स्थायी बासिन्दा हुनुपर्ने प्रावधान रहेको छ नगरपालिका अन्तर्गत। र आन्तरिक आयतर्फ पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय चाहिँ हिमाली क्षेत्रको भए कम्तीमा 1 करोड र अन्य जिल्लामा चाहिँ कम्तीमा 3 करोड रुपियाँ चाहिँ भएको हुनुपर्नेछ आन्तरिक आय है, नगरपालिका घोषित हुनको लागि चाहिँ यो चाहिँ यो दायराहरू चाहिँ पुरा गर्नुपर्ने रहेको छ। र सहरी सुविधाको कुरा गर्नुपर्दाखेरि सडक, विद्युत, खानेपानी, सञ्चार लगायतका यस्तै न्यूनतम सहरी सुविधा चाहिँ भएको हुनुपर्नेछ। अब आएको छ उपमहानगरपालिका। उपमहानगरपालिकाको कुरा गर्नुपर्दाखेरि जुन सब मेट्रोपोलिटन सिटी रहेको छ, जुन यो बुटौल उपमहानगरपालिकाको यो तस्विर रहेको छ, जसमा चाहिँ स्थायी बासिन्दा कम्तीमा 2,00,000 भएको हुनुपर्नेछ उपमहानगरपालिकाको लागि। र आन्तरिक आयको कुरोमा चाहिँ पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय चाहिँ कम्तीमा 25 करोड रुपियाँ चाहिँ भएको हुनुपर्नेछ। र त्यसै गरी सहरी सुविधामा चाहिँ नगरपालिकालाई तोकिएको पूर्वाधार भएको र तोकिए बमोजिम अन्य सहरी सुविधा भएको हुनुपर्नेछ भनेर चाहिँ रहेको छ। अर्को रहेको छ महानगरपालिका, यहाँ भरतपुर महानगरपालिकाको रहेको छ, जुन भरतपुर मेट्रोपोलिटन सिटी जुन 2073 स्थापना रहेको छ। र महानगरपालिकाको कुरा गर्नुपर्दाखेरि स्थानीय स्थायी बासिन्दाको केसमा कम्तीमा 5,00,000 भएको हुनुपर्ने र आन्तरिक आयमा चाहिँ पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय चाहिँ कम्तीमा 1 अर्ब रुपियाँ चाहिँ भएको हुनुपर्दछ।
र सहरी सुविधाको कुरा गर्नुपर्दाखेरि पर्याप्त सहरी सुविधा भएको नेपालको संविधानको अनुसूची 8 मा उल्लेखित एकल अधिकार सोही बमोजिम हुने र सोको प्रतिकूल नहुने गरी गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको र त्यसै गरी गाउँपालिका र नगरपालिकाको वडा समितिको काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको र गाउँपालिका र नगरपालिकाको कार्यपालिकाले आफ्नो कुनै काम कारबाही व्यवस्थित गर्न चाहिँ आवश्यकता अनुसार कुनै सदस्यको संयोजकत्वमा चाहिँ समिति उपसमिति तथा कुनै सदस्य वा विषय विज्ञको संयोजकत्वमा चाहिँ कार्यदल गठन गर्ने सक्ने व्यवस्था रहेको हुनुपर्नेछ। र अन्य विशेषताहरूमा गाउँपालिका र नगरपालिकाको कार्यपालिकाको कार्य विभाजन र कार्य सम्पादन सम्बन्धी व्यवस्था सम्बन्धित कार्यपालिकाले स्वीकृत गरेको नियमावली बमोजिम हुनुपर्ने व्यवस्था र गाउँपालिका तथा नगरपालिकाको कार्यपालिकाको बैठक कम्तीमा महिनामा एकपटक र सभाको बैठक सामान्यतया वर्षको दुई पटक चाहिँ बस्ने व्यवस्था रहेको छ। र गाउँपालिका तथा नगरपालिकाले चाहिँ योजना बनाउँदा आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुग्ने उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने महिला बालबालिका तथा पिछडिएका वर्ग क्षेत्र र समुदायलाई चाहिँ प्रत्यक्ष लाभ पुग्ने जस्ता विषयलाई चाहिँ प्राथमिकता दिनुपर्ने व्यवस्था रहेको छ। र गाउँपालिका तथा नगरपालिकाबाट नक्सा पास नगराई भवन निर्माण गर्न नहुने र भवन निर्माण गर्न अनुमति पाएको दुई वर्षभित्र चाहिँ भवन निर्माण गर्नुपर्ने पनि व्यवस्था यसमा रहेको छ। र अन्यमा जुन गाउँपालिकाको उपाध्यक्ष तथा नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा गठन हुने न्यायिक समितिको अधिकार क्षेत्र र अधिकार क्षेत्रको प्रयोग न्याय सम्पादन प्रक्रिया तथा न्यायिक समितिको निर्णयमा चित्त नबुझेमा 35 दिनभित्र चाहिँ सम्बन्धित जिल्ला अदालतमा चाहिँ पुनरावेदन गर्न सक्ने पनि व्यवस्था रहेको छ। र गाउँपालिका तथा नगरपालिकाको वित्तीय अधिकार क्षेत्रको व्यवस्था जसअनुसार चाहिँ एकीकृत सम्पत्ति कर, घरजग्गा कर, घरजग्गा बहाल कर, व्यवसाय कर लगायतका कर लगाउन र उठाउन पाउने व्यवस्था र गाउँपालिकाको उपाध्यक्ष तथा नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा स्थानीय राजस्व परामर्श समितिको गठन गरी सो समितिको काम कर्तव्य र अधिकारको चाहिँ व्यवस्था गरिएको र समितिले राजस्व सम्बन्धी नीति तथा कानुनको तर्जुमा संशोधन परिमार्जन र सोको परिपालनका सम्बन्धमा चाहिँ आवश्यक परामर्श दिने राजस्वको स्रोत दायरा र दर समेतको विश्लेषण गरी चाहिँ आगामी आर्थिक वर्षमा चाहिँ प्राप्त हुन सक्ने राजस्वको चाहिँ अनुमान गर्ने लगायतका कार्यहरू पनि गर्ने गरेको छ। र त्यस्तै माफ गर्नुहोस् त्यस्तै गाउँपालिका तथा नगरपालिकामा प्राप्त हुने आन्तरिक आय राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम र अनुदान ऋण र अन्य आयको प्रक्षेपण र सोको सन्तुलित वितरणको खाका तथा बजेटको सीमा निर्धारण गर्न चाहिँ गाउँपालिकाको अध्यक्ष तथा नगरपालिकाको प्रमुखको संयोजकत्वमा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको गठन गरी सो समितिको काम कर्तव्य र अधिकारको व्यवस्था त्यसै गरी गाउँपालिकाको उपाध्यक्ष तथा नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा चाहिँ बजेट तथा कार्यक्रम चाहिँ तर्जुमा समिति गठन गरी सोको चाहिँ समितिको चाहिँ काम कर्तव्य र अधिकार चाहिँ व्यवस्था गरिएको छ। र प्रत्येक गाउँपालिका तथा नगरपालिकाको आफ्नो स्थानीय सञ्चित कोष रहने जसमा सबै रकम जम्मा हुने र एक आर्थिक वर्षमा खर्च हुन नसकेको बाँकी रकम स्वत कोषमा जम्मा हुने र आय र व्ययको अन्तिम लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाट गराउनुपर्ने र जुन गाउँपालिका तथा नगरपालिकाले असार 10 गतेभित्र चाहिँ सम्बन्धित सभामा चाहिँ बजेट पेस गर्नुपर्ने व्यवस्थाहरू लगायतका सम्पूर्ण यसमा चाहिँ यसका विशेषताहरू रहेको छ। यो आर्थिक वर्ष 2075-76 को नीति तथा बजेट तथा कार्यक्रम जुन भुम्लो गाउँपालिका काभ्रे पलाञ्चोक 3 नम्बर प्रदेश नेपालले गरेको एउटा यो नमुना रहेको छ। हुन्छ यिनै विशेषताहरू रहेको छ गाउँ जुन स्थानीय सरकार सञ्चालन ऐनका प्रमुख विशेषताहरू तपाईँहरूले याद गर्नुहोस्। तपाईँहरू लोकसेवा आयोग गाइडलाइनसँगै रहनुभएको छ। तपाईँहरू युट्युब फेसबुक अनि त्यसै गरी examsanjal.com पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। examsanjal.com फेसबुक पेज अनि वेबसाइटमा पनि तपाईँहरू जोडिनु होला। हुन्छ आउने दिनमा यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर आउने नै छु विषयगत प्रश्नोत्तरको लागि। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ धन्यवाद।